स्टक आइडिया नेपालको युट्युब च्यानलमा तपाईँहरूलाई स्वागत छ र यदि तपाईँहरू युट्युब च्यानलमा पहिलोचोटि हुनुहुन्छ भने चाहिँ युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् अनि साइडमा रहेको बेल बटनलाई पनि क्लिक गरिदिनुहोस्। धेरै व्यक्तिहरूले कमेन्ट गर्नुभएको थियो च्यानलमा र नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ यसको विषयमा चाहिँ तपाईँले फन्डामेन्टल एनालाइसिस चाहिँ गरिदिनु पऱ्यो, यसको बारेमा भिडियो ल्याउनु पऱ्यो भनेर धेरैजनाले प्रश्न गर्नुभएको थियो र त्यही अनुरूप आज हामी नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको चाहिँ फन्डामेन्टल एनालाइसिस हेर्दैछौँ र फाइनल्ली नेपाल इन्फ्रास्ट्रक्चर ब्याङ्कको आइपिओ आउँदै गरेको भएर पनि धेरैलाई लाग्न सक्छ यसमा लगानी गर्नु ठिक कि इन्भेस्ट गर्ने कि नगर्ने भन्ने धेरैजनाको क्वेसन छ। त्यो कारणले गर्दाखेरि पनि यो भिडियो चाहिँ तपाईँहरूले पुरासम्म हेर्नुहोला र यसबाट तपाईँहरूले केही न केही जानकारी पाउनुहुनेछ। फन्डामेन्टल एनालाइसिसको च्याप्टरलाई हेर्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई के भन्छु भने प्रस्तुत भिडियो चाहिँ नितान्त शिक्षामूलक मात्रै हुनेछ। यसमा तपाईँहरूलाई सेयर बजारमा जानै पर्छ भन्ने उद्देश्यले चाहिँ बनाइएको होइन। र सबैभन्दा पहिला कम्पनीको फन्डामेन्टल एनालाइसिस हेर्नको लागि चाहिने पहिलो कुरा रहेको छ यसको पेड अफ क्यापिटल, यसको पुँजी, चुक्ता पुँजी कति छ भन्ने कुरा चाहिँ हामीले हेर्नुपर्नेछ। भनेको यसको चुक्ता पुँजी हामी सबैलाई थाहा छ 12 अर्ब रहेको छ। जति धेरै चुक्ता पुँजी रह्यो उति धेरै नै कम्पनी राम्रो हो भन्ने मानिन्छ। त्यो कारणले गर्दाखेरि 12 अर्ब छ। अब आइपिओ निष्कासन पश्चात चाहिँ अब यसले 20 अर्ब पुर्याउँदैछ, आफ्नो पेड अफ क्यापिटल चाहिँ 20 अर्ब पुर्याउनेवाला छ यो आइपिओ पश्चात चाहिँ। 40% चाहिँ हामीलाई पब्लिकलाई पनि सेयर होल्डर दिने भनेर यो ब्याङ्कले चाहिँ निर्णय गरिसकेको छ। भनेपछि यो ब्याङ्कको क्यापिटल चाहिँ, पेड अफ क्यापिटल चाहिँ 12 अर्ब रहेको छ। जति धेरै कम्पनीको पेड अफ क्यापिटल धेरै भयो उति नै कम्पनी सुरक्षित छ भन्ने कुरा पनि बुझ्न सकिन्छ, बुझ्नुपर्छ हामीले। अर्को हामीले हेर्नुपर्ने कुरा रहेको छ रिजर्भ एन्ड सरप्लस। रिजर्भ एन्ड सरप्लस पनि एकदमै राम्रो रहेको छ, 1.81 अर्ब चाहिँ रहेको छ यसको रिजर्भ एन्ड सरप्लस पनि। त्यो कारणले गर्दाखेरि पनि यो कम्पनी राम्रो मानिन्छ। जति धेरै रिजर्भ एन्ड सरप्लस जति धेरै भयो उति नै चाहिँ कम्पनी राम्रो हो भन्ने बुझिन्छ। किनभने भोलि कम्पनीमा कुनै पनि समस्याहरू आइलाग्यो भने यसैबाट, अझ यो जगेडा कोष भन्छ, यो जगेडा कोषबाट उसले पैसा निकालेर त्यो समस्याहरूलाई समाधान गर्ने हो। त्यो कारणले यसको लागि, त्यो समस्या समाधान गर्नको लागि राखेको रिजर्भ एन्ड सरप्लस पनि राम्रो देखिन्छ। 2077-78मा अझै बढेको देखिन्छ। 2076-77मा चाहिँ लगभग 79 करोड 46 लाख समथिङ थियो, अहिले बढेर यो चाहिँ लगभग तपाईँको 1.81 अर्ब चाहिँ पुगेको छ। त्यो कारणले यो एकदमै छलाङ मारेको छ यसमा पनि, त्यो कारणले यो एकदमै राम्रो देखिन्छ। अब डिपोजिटको कुरा गर्ने हो भने ब्याङ्कमा चाहिँ कति डिपोजिट पैसाहरू कति डिपोजिट भएका छन् त भन्ने कुरा पनि हामीले देख्न सकिन्छ। यसमा 25 करोड मात्रै छ, यो थोरै छ, यसमा थोरै छ। तर किन यो थोरै छ भन्ने कुरा चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि यो ब्याङ्क चाहिँ डिपोजिट राखेर ब्याज लिएर, इन्ट्रेस्ट लिएर चाहिँ ब्याजको माध्यमबाट पैसा कमाउने ब्याङ्क होइन। त्यो कारणले गर्दाखेरि पनि यो थोरै भएर केही फरक पर्दैन, यसमा कति पैसा डिपोजिट भएको छ भन्ने कुराले केही फरक पार्दैन। किनभने इन्फ्रास्ट्रक्चर ब्याङ्क भनेको नै उसको उद्देश्य भनेको चाहिँ विभिन्न सेक्टरहरूमा, विभिन्न क्षेत्रहरूमा, विभिन्न हाइड्रो पावरहरूमा लगायतका विभिन्न सेक्टरहरूमा चाहिँ लगानी गरेर त्यसबाट प्रफिट कमाउने चाहिँ यो ब्याङ्कको उद्देश्य हो। त्यो कारणले गर्दाखेरि यसमा कति डिपोजिट भएको छ भन्ने कुराले केही फरक पार्दैन। मैले भनिहालेँ, यसले पैसा डिपोजिट गरेर ब्याजको थ्रुबाट, ब्याज लिएर त्यसको माध्यमबाट चाहिँ, ब्याजको माध्यमबाट पैसा कमाउने यसको उद्देश्य होइन। त्यो कारणले पनि यो चाहिँ कम छ, कम भएको यसले खासै फरक पार्दैन। अब अर्को रहेको छ प्लेसमेन्ट विथ बिएफएलएस, भनेको चाहिँ उसले चाहिँ अरू ब्याङ्कहरूमा कति आफ्नो पैसा जम्मा गरेको छ त, अरू ब्याङ्कहरूमा कति उसले पैसा आफ्नो लागि पैसा राखेको छ भन्ने कुरा चाहिँ हामीले हेर्न सक्छौँ। भनेको चाहिँ यसले चाहिँ आफ्नो आफूसँग भएको आफ्नो पैसा चाहिँ 13 अर्ब 13.12
20 अर्ब चाहिँ उसले ब्याङ्कहरूमा राखेको छ भनेको चाहिँ अब उसले अहिलेसम्म कुनै पनि क्षेत्रमा इन्भेस्ट गरेको छैन उसले चाहिँ अहिलेसम्म कुनै पनि सेक्टरमा इन्भेस्ट गरेको देखिँदैन किनभने अब अरू जब आइपिओ आउँछ 20 अर्ब पुर्याउने उसको चाहना छ अब त्यो पुगेपछि उसले इन्भेस्ट गर्ने भनेको नै विभिन्न सेक्टरमा हो होइन त्यो कारणले गर्दाखेरि अहिलेसम्म चाहिँ उसले इन्भेस्ट गरेको देखिँदैन उसले पैसा ठ्याक्क जम्मा गरिराखेको छ र अब यो उसले राम्रो ठाउँ अथवा राम्रो प्रोजेक्ट पाउने बित्तिकै उसले त्यसमा इन्भेस्ट गर्छ जति राम्रो प्रोजेक्ट पाउँछ जति राम्रो ठाउँमा जति राम्रो कम्पनीहरूमा अथवा जति राम्रो प्रोजेक्टमा उसले इन्भेस्ट गर्न सक्छ उति नै उसलाई त्यहाँबाट रिटर्न धेरै आउने चान्स हुन्छ उसले त्यहाँबाट धेरै मुनाफा कमाउने चान्स रहन्छ त्यो कारणले गर्दाखेरि पनि अहिलेसम्म उसले कुनै पनि सेक्टरमा इन्भेस्ट गरेको देखिँदैन अब अपकमिङ प्रोजेक्टहरूमा चाहिँ उसले इन्भेस्ट गर्ने कुरा चाहिँ हामीले यहाँनिर देख्न सक्छौँ अब अर्को कुरा रहेको छ लोनको रूपमा उसले कति लिए दिएको छ होइन लोनको रूपमा उसले अरूलाई लोन कति दिएको छ भन्दाखेरि उसले 9.8 करोड चाहिँ उसले लोन दिएको छ उसको लोनको कुरा गर्ने हो भने र अर्को कुरा इपिएस अर्निङ पर सेयर हेर्ने हो भने चाहिँ हाम्रो यसको अर्निङ पर सेयर चाहिँ 6 रहेको छ त्यसै गरेर नेट वर्थ पर सेयरको कुरा पनि हामीले यहाँ हेर्छौँ नेट वर्थ पर सेयर चाहिँ तपाईँको 115 रहेको छ 2076 लगभग 2076-77 चाहिँ यसको नेट वर्थ पर सेयर चाहिँ तपाईँको लगभग 108 थियो यहाँबाट बढाएर उसले 115 पुऱ्याएको छ यसको नेट वर्थ पर सेयर पनि बढेको देखिन्छ अब नेट इन्ट्रेस्ट इन्कम खुद ब्याज चाहिँ कति छ भन्दाखेरि 2,83,00,000 भनेर बुझ्नुहोस् होइन 2 करोड छ यसको खुद इन्कम नेट ब्याजबाट इन्कम उसले नेट इन्ट्रेस्ट इन्कम चाहिँ उसको 2 करोड छ मैले अघि पनि माथि पनि भनिहालेँ यो कम्पनीले चाहिँ अब ब्याजहरू लिएर नाफा कमाउने उसको उद्देश्य होइन है यसको उद्देश्य भनेको चाहिँ विभिन्न सेक्टरमा इन्भेस्ट गरेर अनि त्यो सेक्टरबाट बल्ल उसले काम गर्ने अब खुद नाफा नेट प्रफिट चाहिँ उसको 18 करोड रहेको छ त्यस्तै गरेर डिस्ट्रिब्युटेबल प्रफिट वितरण योग्य मुनाफा पनि उसको 18 करोड रहेको छ हामीले यहाँनिर देख्न सक्छौँ त्यस्तै गरेर क्यापिटल इक्वेन्सी लगभग तपाईँको 344.24 रहेको छ यो क्यापिटल इक्वेन्सी पनि जति धेरै भयो उति नै राम्रो मानिन्छ जति धेरै भयो उति कम्पनी स्ट्रङ मानिन्छ त्यो कारणले गर्दाखेरि पनि यसको क्यापिटल इक्वेन्सी राम्रै मानिन्छ ठिकै मानिन्छ अलिकति 2060-70 भन्दा चाहिँ अलिकति घटेको देखिन्छ होइन तर त्यस्तो फरक परेको छैन लगभग तपाईँको 2060-70 चाहिँ तपाईँको यसको चाहिँ लगभग 346 समथिङ थियो अहिले अलिकति घटेको देखिन्छ त्यति धेरै फरक नै त छैन तर पनि अलिकति घटेको देखिन्छ तर त्यस्तो नराम्रो नै भन्न मिल्दैन अब हामीले यो कम्पनीको हेर्नुपर्ने अब सबैभन्दा तपाईँले अब यो कम्पनीमा इन्भेस्ट गर्ने कि नगर्ने भन्ने विषयमा तपाईँले हेर्नै पर्ने भनेको चाहिँ इक्रा रेटिङ हो इक्रा रेटिङ चाहिँ यो कम्पनीले कति पाएको छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ अब यो कम्पनीले इक्रा रेटिङ चाहिँ BBB पाएको छ BBB पाएको छ भनेको चाहिँ यो मध्यम कम्पनी हो भन्ने मानिन्छ नराम्रो नराम्रो भन्ने मानिँदैन ठिकै हो ठिकै भन्दा अझै राम्रो भन्ने मानिन्छ यो मध्यम हो होइन लगभग 50-60% राम्रो भन्न सकिन्छ हामीले यो कम्पनीमा होइन त्यो कारणले गर्दाखेरि चाहिँ यसमा त्यस्तो नराम्रो नै भन्न मिल्दैन हामीले यो कम्पनी राम्रो मानिन्छ योभन्दा अरू थुप्रै योभन्दा धेरै लो इक्रा रेटिङ पाएको कम्पनीहरूले पनि राम्रो पर्फर्मेन्स गरिराखेको छ यो कम्पनीले पनि राम्रो पर्फर्मेन्स गर्न सक्छ यो चिजहरूलाई तपाईँले हेर्ने हो भने यो सम्पूर्ण कुराहरू हामीले हेर्ने हो भने यो कम्पनीमा इन्भेस्ट गर्दाखेरि चाहिँ त्यति नराम्रो नै हुन्छ भन्ने चाहिँ लाग्दैन यो अहिलेसम्मको पर्फर्मेन्स हेर्दा है तर अब यसमा मैले तपाईँहरूलाई के हो भने तपाईँहरूलाई मैले यो इन्फर्मेसन्स दिनुको पछाडि चाहिँ तपाईँले इन्भेस्ट गर्नै पर्छ अथवा सेयर मार्केटमा जानुपर्छ भन्ने हेतुले होइन यो चाहिँ नितान्त शिक्षामूलक मात्रै हो
भिडियो हो, त्यो कारणले गर्दाखेरि तपाईँहरू आफूले विचार गरेर के लाग्छ तपाईँलाई, होइन आफ्नो स्ट्राटेजीले चाहिँ तपाईँ लाग्नुपर्ने हुन्छ। मेरो विचारमा मैले हेर्दाखेरि चाहिँ यो कम्पनीमा हामीले इन्भेस्ट गर्दाखेरि त्यति राम्रो नराम्रो नै हुन्छ भन्ने चाहिँ लाग्दैन, मेरो व्यक्तिगत ओपिनियन हो, तपाईँहरूले आफ्नो ओपिनियन दिन सक्नुहुन्छ। अब अरू यो मार्केट प्राइसको कुरा छैन, अब यो मार्केट चेन्जको कुरा पनि छैन, लास्ट रेटको कुरा पनि छैन, यसको हाई लोको कुरा पनि प्राइसको पनि भएन। अब यसको इपिएस अब अहिले कारोबार नै छैन, पिई रेसियो पनि एउटा हामीले हेर्नुपर्ने होइन, यो पिई रेसियोहरू भनेको चाहिँ अब पछि गएर हामीले सेकेन्डरी मार्केटतिर हेर्छौँ होइन। अहिले त यो बल्ला यसले आइपिओ निष्कासन गर्दैछ, आइपिओ निष्कासन पश्चात मात्रै बल्ला इपिएसको कुरा हुन्छ होइन, इपिएस पिई रेसियोको कुरा हुन्छ, डिभिडेन्डको कुरा हुन्छ, बोनसको कुराहरू हुन्छ, विभिन्न हेर्न सकिन्छ। तर सरसर्ती हेर्दाखेरि यो कम्पनी त्यति नराम्रो होइन, त्यति नराम्रो चाहिँ हामीले भन्न सक्दैनौँ, यो कम्पनी राम्रो नै छ। र अलिकति यो कम्पनीको थोरै नेगेटिभ पोइन्ट पनि हामीले हेर्न सक्छौँ, जस्तै यहाँ सेयर संसारमा एउटा न्युज आएको छ, यो कम्पनीको थोरै लुजिङ पोइन्ट पनि हामीले हेर्न सक्छौँ, विशेष गरेर जुन चाहिँ 2076 र 77 चाहिँ 2077 र 2078 चाहिँ अलिकति उसले चाहिँ थोरै लस्ट गरेको देखिन्छ, पहिलाको भन्दा चाहिँ लगभग 12% चाहिँ तल आएको देखिन्छ होइन, उसको कारोबारहरूमा अथवा चाहिँ 12% चाहिँ उसको इन्कमहरूमा घटेको देखिन्छ, उसको इन्कम घटेको देखिन्छ, हामीले देख्न सक्छौँ। जस्तै यहाँनिर अलिकति हेर्न सक्छौँ हामीले यहाँनिर है, हाम्रो नेट प्रफिट पहिलाको भन्दा अलिकति घटेको देखिन्छ होइन, नेट प्रफिटको कुरा गर्ने हो भने, त्यस्तै गरेर ओपनिङ प्रफिट पनि अपरेटिङ प्रफिट पनि पहिलाको भन्दा अलिकति घटेको नै देखिन्छ, लगभग 11% माइनसले 11% भएको छ। स्टाफ एक्सपेन्स घटेको छ, स्टाफ एक्सपेन्स घट्नु भनेको चाहिँ राम्रो कुरा हो, जति धेरै स्टाफ एक्सपेन्स घट्यो उति धेरै चाहिँ कम्पनीहरूले चाहिँ बोनसहरू पाउने हो। अब नेट इन्ट्रेस्ट इन्कम पनि पहिलाको वर्षभन्दा अलिकति घटेको देखिन्छ, लगभग 9%। लोन एन्ड एडभान्स चाहिँ पहिलाको भन्दा बढेको छ, पहिलाको भन्दा 7% बढेको देखिन्छ। यो कारणले गर्दाखेरि अलिकति केही नेगेटिभ पोइन्टहरू पनि छ हामीले हेर्ने, तर एकदमै त्यस्तो खत्तम नै हो, नराम्रै हो चाहिँ हामीले भन्न मिल्दैन यो ब्याङ्कलाई। त्यो कारणले गर्दाखेरि तपाईँहरूले आफ्नो स्ट्राटेजीले यसमा इन्भेस्ट गर्न सक्नुहुन्छ, मैले भनिहालेँ त्यस्तो नराम्रो होइन। एकरा नेपालले जुन रेटिङ दिएको छ त्यो एकदमै उत्साहजनक नै छ, त्यो कारणले गर्दाखेरि पनि यसमा इन्भेस्ट गर्दा त्यस्तो खराब नै हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तपाईँहरूले आफ्नो स्ट्राटेजी बनाएर लाग्नुहोला। थ्याङ्क यू सो मच।